नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। प्रतिनिधि सभाको बैठक सुरु हुन केही समय मात्र बाँकी छ। संसद पुनर्स्थापित भएपछि यो पहिलो बैठक हो, हिउँदे अधिवेशन हो र यो 7औं अधिवेशन हो। यो नेकपाको विभाजन भइसकेको छ, तर कानुनी रूपमा यो भइसकेको छैन पनि। र यस्तो अवरोधको बीचमा यो बैठक कसरी सञ्चालन होला, कसरी यो बैठक अगाडि बढ्ला, र यो संसदको प्रक्रिया त छँदैछ। कार्यव्यवस्था परामर्श समितिमा पनि खास सहमति भएको देखिएको छैन। यी अन्योलका बीचमा सर्वोच्च अदालतले एउटा फैसला गरिदिएको छ कि नेकपा नामको पार्टी पहिल्यै दर्ता भइसकेको ऋषि कट्टेलको नेतृत्वमा रहेको पार्टी हो। अहिले भइरहेको नेकपाको यसले मान्यता पाउँदैन। पहिले नै त्यो दर्ता भइसकेको सर्वोच्चले फैसला यस बीचमा गरिदिएको छ। यसले राजनीतिमा एउटा नयाँ तरङ्ग सिर्जना भएको छ। हामी संसदको बैठकको बारेमा पछि जानकारी दिनेछौँ, कसरी अगाडि बढ्छ त्यो विषयमा पनि यहाँहरूले समाचार पनि हेर्नुहुनेछ। कार्यक्रमहरू त्यहाँ बस्ने हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट जानकारी ल्याउनुहुनेछ। बिचमा हामी केही सांसदहरूका प्रतिक्रिया दिँदैछौँ र त्यस बिचमा हामी फेरि वरिष्ठ पत्रकार तारानाथ दाहालको विश्लेषण पनि यहाँ प्रत्यक्ष प्रसारण गर्नेछौँ। र 4 जना सांसदहरूको जुन एउटा अहिले बैठक बस्नु अगाडिको प्रतिक्रिया छ, विभिन्न पार्टीका सांसदहरूको, त्यो प्रतिक्रियाबाट हामी यो संसदको बैठकको यो अगाडिको भाग चाहिँ त्यहाँको परिदृश्य कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराउनेछौँ। यहाँहरूले सांसदहरूका प्रतिक्रिया सुरुमा हेर्न सक्नुहुन्छ। जीको नेतृत्वमा कार्यव्यवस्थापन समिति छ। त्यसले कार्यव्यवस्थाले दिउँसो सञ्चालन हुने या आज सञ्चालन हुने प्रतिनिधि सभाको बैठकको कार्यसूची तयार गर्छ, एउटा सेड्युल तयार गर्छ। उहाँले जे सेड्युल तयार गर्नुहुन्छ त्यो सेड्युल सहमतिबाट तयार भयो भने कार्यव्यवस्थाको बैठक बस्यो, सहमतिबाट कार्यसूची भयो भने अत्यन्तै शानदार मर्यादित हिसाबले बैठक अगाडि बढ्छ। त्यसको निम्ति सम्माननीय सभामुखजीकै हातमा छ। त्यसैले हामी कसरी प्रस्तुत हुने भन्दा पनि संसद र त्यसको नेतृत्व कसरी प्रस्तुत हुन्छ, त्यसमा नै बैठक कसरी अगाडि बढ्छ भन्ने कुराको निर्केल हुन्छ। कुनै फरक अनुभूति भएको छैन मलाई, किनभने सम्माननीय प्रधानमन्त्रीजीले एउटा प्रक्रियामा उहाँले जान खोज्नुभयो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभामा नयाँ विकल्प कायम भएसम्म तपाईँ जान मिल्दैन, त्यसो हुनाले नयाँ विकल्प आउँछ कि प्रतिनिधि सभामा जानुस् भने हो। र त्यसलाई सम्मान गर्दै, त्यो निर्णयलाई सम्मान गर्दै नेपाल सरकारले अदालतको निर्णय कार्यान्वयन गर्नका निम्ति एउटा प्रक्रियाद्वारा प्रतिनिधि सभाको बैठक आह्वान भएको। यो बैठक भनेको बिल्कुल सम्मानित सर्वोच्च अदालतको निर्णयको कार्यान्वयन गर्ने र निर्णयको सम्मान गर्नका निम्ति बोलाइएको बैठक हो। संसद बैठकको अहिलेसम्म कार्यसूची प्राप्त भएको छैन र बैठक बस्नुभन्दा एक दिन अगाडि संसदको कार्यव्यवस्थाले टुङ्ग्याएर कार्यसूची सार्वजनिक गर्थ्यो। अहिलेसम्म कार्यसूची सार्वजनिक भएको छैन। त्यसो भएको हुनाले आज बैठक सुरु हुँदाखेरि यो बिचमा चाहिँ केही पूर्व सांसदहरूको निधन भएको छ। त्यसको पहिलेदेखि प्रचलन के हो भनेदेखि पूर्व सांसदहरू जसको चाहिँ निधन भएको छ उहाँहरूको शोक प्रस्ताव पास गर्ने हुन्छ। त्यो पहिलादेखिकै प्रचलन हो। सायद आज पनि एउटा कार्यसूचीमा त्यो पर्छ होला र त्यस पछाडि अब अहिलेको दलका नेताहरूले सम्बोधन गर्ने सायद हुन्छ होला भन्ने लाग्छ। हामीले जुन दिन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद चाहिँ असंवैधानिक ढङ्गबाट विघटन गर्नुभयो, संसद विघटन भइसकेपछि यो असंवैधानिक छ, त्यसो भएको हुनाले यसको पुनर्स्थापना हुनुपर्छ, यो संविधान विरोधी छ भनेर हामी सङ्घर्षमा पनि गयौँ। हामीले एकातिर वैधानिक सङ्घर्ष गऱ्यौँ अदालत मार्फत, अर्कोतर्फ हामीले सडक सङ्घर्ष पनि गऱ्यौँ र त्यतिखेर पनि हामीले भनेका थियौँ हामी जीवित छौँ भनेर भनेका थियौँ। त्यसो भएको हुनाले अहिले संसद पुनर्स्थापना हुँदाखेरि हामी फेरि पुनः चाहिँ निवर्तमान जस्तो भएर फेरि बिउतेको भन्ने हामीलाई त्यो खालको महसुस छैन। हिजोकै निरन्तरता हो भन्ने लाग्छ। विशेषतः यो बिचमा जब संसदलाई असंवैधानिक अलोकतान्त्रिक ढङ्गबाट संसदको हत्या गर्ने काम भयो, त्यो हत्या गर्ने क्रममा स्वयं मन्त्री परिषद प्रधानमन्त्री मात्र राष्ट्रपति जस्तो संस्था पनि जोडिएको छ। त्यो विषयमा त महत्त्वपूर्ण मुद्दा बन्ने नै छ। संविधानमा एउटा अदालत मार्फत एउटा ट्र्याकमा ल्याउने काम गरेको छ। यो बिच त्यति मात्र, यो बिचमा भएका सरकारले गरेका सुशासनसँग जोडिएका मुद्दा
भ्रष्टाचार यति ग्रुप ओम्नी ग्रुपदेखि लगायत यावत भ्रष्टाचारसँग जनतालाई सुशासन दिन नसकेका र मूल्य वृद्धि हुन नसकेका कुराहरू र संविधानको मूल मर्म र भावनामाथि प्रहार भएका विषयहरूमा चाहिँ जसो अध्यादेश मार्फत संवैधानिक निकायका नियुक्तिहरूको विषयमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्ना मुद्दाहरू आफ्ना जनताप्रति उत्तरदायी हुने मुद्दाहरूलाई संसद मार्फत उठाउँछ, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने काम गर्छ। हामी त निर्वाचनको प्रक्रियामा आफ्नो गृह जिल्ला नै गइसकेका थियौँ। भोलि संसद पुनर्स्थापना भए हुन्छ, नभए अब निर्वाचनको तयारी गर्नुपर्छ भन्ने मनोविज्ञान थियो। यसै खासै एउटा राजनीतिक कर्मीहरूका निम्ति तात्विक धेरै ठुलो अन्तर गर्दैन। संसदीय व्यवस्थामा निर्वाचन हुने कुरा, संसद भङ्ग हुने कुरा, कहिलेकाहीँ राष्ट्रिय सहमति निर्माण गरेर संसद भङ्ग हुन्छ, अब कहिलेकाहीँ असंवैधानिक ढङ्गले पनि संसद विघटन हुन्छ, कहिलेकाहीँ स्वाभाविक ढङ्गले हुन्छ। यो संसद व्यवस्थाको परम्परा हो। मलाई चाहिँ यसले चाहिँ तात्विक केही भिन्नता पारेको छैन। अब यदि संसद के अरे प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले बदर नगरेको भए पनि 1 महिनापछि निर्वाचन हुने वातावरण हुन्थ्यो। फेरि पार्टी र जनताले पत्यायो भने फेरि त्यही संसद सलमा जाने त्यस्तै खासै त्यस्तो नयाँ अनुभव केही पनि भएको छैन। हाम्रो त विगतदेखि नै हामीले जुन कुरा उठाइरहेका थियौँ हैन, हाम्रो नयाँ कुरा त केही हुँदैन। हाम्रो विगतदेखि नेपाल सरकारले र खास गरेर यो देशका ठुला पार्टीहरूले हामीसँग विगतदेखि जुन सम्झौता गरेका छ, जुन सन्धि गरेका छ, जुन वचन गरेका छ, जुन प्रतिबद्धता जाहेर गरेका छ सरकार बनाउने बेलामा, त्यो हामी अहिले पनि हामी त्यही भन्छौँ। हामीले समर्थन पनि गर्यौँ। 2 वर्ष हामी कुरेर बस्यौँ, त्यस पछाडि हामी समर्थन फिर्ता लियौँ। तर हामी 2 वर्षसम्म कुरेर बस्यौँ। हामी एउटा आशा र भरोसा राखेका थियौँ यो सरकारले हामी सँग गरेको सम्झौता, यो देशमा हामीले दिएको शहादत, यो देशमा हामीले गरेका आन्दोलन, त्यो सबै मर्म र भावना जनताका यो सरकारले बुझ्छ भनेर हामीले अहिलेसम्म कुरेर बसिरहेका थियौँ। तर सरकारको गतिविधि, सरकारको क्रियाकलाप हेर्दाखेरि अहिलेसम्म त लागेन कि सरकारले गर्छ। अलोकतान्त्रिक तरिकाले जुन संसद विघटन गरेको थियो, यो प्रतिगामी कदम जुन सरकारको तर्फबाट खास गरेर प्रधानमन्त्रीले जुन कदम उठाएको थियो, त्यसको सर्वत्र विरोध भयो। सबै तबकाका व्यक्ति, सबै निकायले विरोध गर्यो। देशका नागरिक समाजदेखि लिएर सामाजिक सङ्घ संस्थादेखि लिएर पार्टी, राजनीतिक पार्टीदेखि लिएर सबैले विरोध गर्यो र यो कदम आज सम्मानित सर्वोच्च अदालतबाट यो कदमको विरुद्धमा चाहिँ फैसला पनि भयो र यो स्वागत योग्य फैसला हो। र यो फैसला पश्चात अब जुन सदनको काम कारबाही जुन छ, निश्चित रूपमा हामी अहिलेसम्म हाम्रो जुन दलको त अहिलेसम्म बैठक पनि बसेको छैन। दलको हाम्रो बैठक बस्छ, निर्णय पनि हुन्छ। तर निश्चित रूपमा हामी प्रतिगामी कदमको विरुद्धमै जानु उचित हुन्छ भनेर हामीले लागेको छ र मैले पनि त्यही कुरा भन्न खोजेको छु। यहाँले विभिन्न पार्टीका सांसदहरूको विचार पनि सुन्नुभयो। यहाँको अहिलेको संसदको परिस्थिति तपाईँलाई थाहा छँदैछ। तारानाथ दाहालज्यू, तपाईँलाई पहिला सुरुमा त मैले स्टुडियोमा स्वागत गरेँ। धन्यवाद कि तपाईँ एउटा वरिष्ठ पत्रकारको हिसाबले यहाँ विश्लेषणको लागि आउनुभएको छ र 3 जना सांसदहरूले अहिलेको जुन विघटन गैर संवैधानिक थियो र यो प्रधानमन्त्रीको गलत कदम थियो, सर्वोच्चले पराजित गरिदियो, जुन पुनर्स्थापित गरिदियो भन्ने विचार व्यक्त गर्नुभयो भने एकजना राजेन्द्र गौतमजीले चाहिँ प्रधानमन्त्रीजीको कदम ठिकै थियो तर अब पनि ठिकै हुन्छ भन्ने उहाँले आफ्नो धारणा राख्नु भएको छ। यो बिचमा त यो त साङ्केतिक रूपमा धेरै सांसदहरूमध्ये 4 जनाको विचार हो र तपाईँले अहिले नेपालको राजनीतिक जुन अवस्था हेरिराख्नु भएको छ नि यतिखेर, यो हेरिरहँदाखेरि आजको जुन अब बस्ने बैठकको स्वरूप चाहिँ कसरी चाहिँ चित्रण गर्नुहुन्छ या कसरी अगाडि बढ्छ भन्ने तपाईँलाई लाग्दछ? आज त अब संसदको अधिवेशन सुरु हुन्छ, जुन हठात बन्द भएको थियो। यो अधिवेशन हुनुपर्ने निर्धारित समयमा अधिवेशन हुनुपर्थ्यो, त्यो हुन पाएको थिएन। हिउँदे अधिवेशन प्रधानमन्त्रीले विघटन गराइदिनु भयो, जसले 13 दिनभित्रमा त 13 दिनभित्रमा सर्वोच्चको आदेश अनुसारै बस्ने भयो। बसेर अहिले चाहिँ स्वाभाविक रूपमा हिउँदे अधिवेशन सुरु भएको छ। अब यो हिउँदे अधिवेशनका एजेन्डाहरू चाहिँ के होलान्, कसरी होलान् भन्ने मानिसमा जिज्ञासा पनि छ। सबैले त्यसलाई हेरिरहेका छन्। खास गरी प्रतिनिधि सभाको जुन विघटन गरियो र त्यो विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि खास गरी सत्तारूढ नेकपाभित्रको आन्तरिक जुन लडाइँ हो त्यो अब चाहिँ तपाईँको सडक र निर्वाचन आयोगमा त्यो केन्द्रित थियो। अब त्यो संसदमा पुगेको छ र संसदमा अब त्यसले कसरी निष्कर्ष पाउँछ र नेकपाको एउटा
झगडालाई संसदले कसरी व्यवस्थापन गर्छ र त्यो कुन रूपमा प्रकट हुन्छ भन्ने नै यति बेला सबैको जिज्ञासा छ। र दोस्रो कुरा, जुन प्रधानमन्त्रीले संसदलाई विघटन गर्नुभयो र त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक भनिदियो, असंवैधानिक रूपमा संसदलाई विघटन गर्ने प्रधानमन्त्री कुन रूपमा संसदमा आउनुहुन्छ र उहाँले त्यो फेरि जनप्रतिनिधिहरू जसले आफूले विघटन गरिदिनु भएको थियो ती जनप्रतिनिधिहरूको अगाडि आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, फेस गर्नु कसरी उहाँ प्रस्तुत हुनुहुन्छ भन्ने पनि बडो जिज्ञासाको विषय छ। किनभने एउटा पोलिटिक्स खालि एउटा प्राविधिक विषय मात्र होइन। पोलिटिक्स भनेको चाहिँ त्यो एउटा लेजिटिमेसी भन्छौँ नि, वैधता र नैतिकता त्यसका महत्त्वपूर्ण पक्षहरू हुन्छन्। र एउटा राजनैतिक नेतृत्व, किन प्रधानमन्त्री भनेको संसदको पनि नेता हो र संसदको सबैभन्दा ठुलो पार्टीको नेता नभए पार्लिमेन्ट्री सिस्टममा त उहाँ एउटा जहाजको क्याप्टेन हो। ओभरअल भनौँ, त्यो एक्जिक्युटिभको मात्रै क्याप्टेन होइन, लेजिस्लेटिभको पनि उहाँ चाहिँ त्यो एउटा वान अफ द स्टेरिङ उहाँकै हातमा हुन्छ, किन लेजिस्लेटिभलाई पनि उहाँले लिडरसिप दिनुपर्छ। भनेपछि त्यो नेतृत्व जसले चाहिँ जुन सभा विघटन गर्यो त्यो ठाउँमा आउँदाखेरि उहाँको जुन एउटा कुन रूपमा उहाँका हीनता बोधहरू त पक्कै हुन्छन् नि, एउटा पश्चाताप उहाँले कसरी प्रकट गर्नुहुन्छ त्यहाँ, त्यो पनि एउटा जिज्ञासाको विषय छ। र रोचक कुरा के हो भनेदेखि मुलुकको राजनीतिक व्यवस्थापन गर्ने सबैभन्दा महत्त्वपूर्ण थलो भनेको पार्लिमेन्ट नै हो, संसद नै हो र त्यो सुरु भएको छ। हामी सबैलाई त्यो खुसीको कुरा हो र हामीले हेर्नुपर्छ कि अब त्यो राजनीतिक संस्थाले मुलुकको राजनीतिक जुन किचलोहरू छ त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्षम हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। आज त प्रारम्भ हो, आज हामीले कुनै अनौठो कुरा होला भनेर त्यस्तो आशा गर्ने अवस्था पनि छैन। त्यसमाथि पनि तपाईँको चाहिँ एउटा प्रतिपक्ष र सत्तापक्षको बिचको द्वन्द्व थियो र त्यहाँ प्रतिनिधि सभा विघटन भएको थियो, त्यसपछि प्रतिनिधि सभाको बैठक भएको थियो भने त्यसले एउटा छिटै अर्को स्वरूपको राजनीतिक चहल पहल त्यहाँ सुरु हुन्थ्यो होला। अहिले त संसदीय दल जुन दलको हातमा बहुमत पनि छ र त्यही दलभित्रको किचलो पार्लिमेन्टभित्र किचलो भनिहाल्नु भयो होइन। हजुर, दुईटा प्रमुख सचेतक पनि तोकिसकेको अवस्था र संसद सचिवालयको महासचिव भरतराज गौतमले प्रचण्ड माधव समूहलाई तपाईँहरूलाई चाहिँ नि संसदीय दलको नेता परिवर्तन भएर तपाईँले भनेको कुरालाई हामीले स्वीकार्न सक्दैनौँ, यो दर्ता पनि हुन सक्दैन। अहिले संसदीय दलको नेता नेकपाको चाहिँ प्रधानमन्त्री र चाहिँ अहिले पार्टीको अध्यक्ष पनि रहनुभएको केपी शर्मा ओली नै हुनुहुन्छ भनेर उहाँले अहिले एक प्रकारको चाहिँ उहाँलाई भेटवार्तामा चाहिँ रुलिङ गरिसक्नु भएको भन्ने चाहिँ खबर पनि आइसक्यो। यस परिस्थितिमा त्यो सदनभित्रको दृश्य कस्तो हुन जान्छ होला, उहाँहरू कुन बेन्चमा बस्नुहुन्छ होला भन्ने तपाईँलाई लाग्दछ? अहिलेसम्म त नेकपा सत्तापक्षमै छ र संसद सचिवालयले स्वाभाविक रूपमा नेकपाको संसदीय दलको नेतालाई नै चिन्दछ। संसदीय दलको नेता केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँलाई हटाउने जुन प्रक्रिया हो त्यसमा नेकपा संसदीय दल प्रवेश गर्नुपर्छ पहिला र त्यसले विधिसम्मत ढङ्गले त्यसलाई टुङ्गो लगाएपछि संसदलाई पनि सहज हुन्छ। र जहाँसम्म सिट व्यवस्थापनको जहाँ तपाईँले प्रसङ्ग गर्नुभयो, नेकपा प्रतिपक्षी दल नभएको हुनाले माधव प्रचण्ड समूह पनि अहिलेसम्म सत्तापक्षमै हुनुहुन्छ। अम्ब्रेला त्यही हुन्छ अहिलेसम्म मलाई लाग्छ सत्तापक्षको बेन्चमा उहाँहरूलाई बस्नुपर्ने बाध्यता। एउटा गतिरोध त देखिसक्यो नि त। एउटा गतिरोध के देखियो भने उहाँले संसदीय दलको नेता बहुमतबाट परिवर्तन गऱ्यौँ भनेर लेखेपछि संसद सचिवालयले त्यसलाई दरपिट गरेर अर्थात् त्यसलाई चाहिँ दर्ता नगरेर मान्यता नदिनुले के मेसेज जान्छ भन्न खोजेको मैले तपाईँसँग त्यसभित्र केन्द्रित भएर जवाब दिनु। मलाई के लागेको छ भनेदेखि अब संसद सचिवालयले विधिसम्मत ढङ्गले संसदीय दलमा अविश्वासको प्रस्ताव राखेर संसदीय दलमा निर्वाचन गराएर मतदान गराएर नेता परिवर्तन गरेको प्रक्रियागत कुराहरू नदेखेको हुनाले पनि उहाँहरूले अहिले त्यसलाई विधिसम्मत रूपमा स्वीकार्न नसकेको झगडाको चेप्पोमा संसद सचिवालय परिसक्यो। अब सचिवालयले अहिले तपाईँले भन्ने बित्तिकै अर्को संसदीय दलको नेतालाई स्वीकार गरिदियो भने फेरि केपी ओली संसदीय दलको नेता हो कि होइन त भन्ने प्रश्न पनि उठ्छ। त्यसकारण त्यो भन्नलाई सचिवालयलाई अप्ठ्यारो परेको हुनसक्छ। विचाराधीन नै भयो। मलाई लाग्छ सचिवालयले अब सूचना लियो तर निर्णय गर्न सकेन र निर्णय गर्न मानेनन् त्यस्तो पनि हुन्छ। एप्लिकेसन दर्तै भएन भनेपछि त्यो भनेको त आउटराइटली रिजेक्ट गरेको अवस्था यतिखेर। यो चाहिँ मैले पनि यसलाई बहुमत सांसदहरूको रेकर्ड त उहाँहरूसँग हुन्छ नि, यति धेरै आइसकेपछि परिवर्तनलाई मान्यता दिनुपर्ने हो नि त। संसदले कम्तीमा त्यो कुरा जाँचबुझ गर्नुपर्ने हो। किनभने हाम्रा संस्थाहरू के भयो भनेदेखि सकेसम्म समस्याहरू आफूले नसुल्टाउने र त्यसलाई किचलोमा राखिदिने। निर्वाचन आयोगले निर्वाचन आयोगले सक्दिएको भए अहिले संसदलाई सजिलो हुन्थ्यो। अब संसदले नसक्दा के हुन्छ, संसद आफैलाई पनि समस्या हुन्छ। निर्वाचन आयोगले गरे जस्तै पेन्डिङमा राख्ने काम त्यहाँ पनि भयो भने चाहिँ यो हाम्रा संस्थाहरू निकै कमजोर देखा परे। संस्थाहरूले व्यवस्थापन गरिदिनुपर्छ। हेर्नुहोस् जसरी सर्वोच्च अदालतले एउटा व्यवस्थापन गरिदियो नि त, त्यो कुरा त अरू संवैधानिक अङ्गहरूले पनि हेर्नुपर्छ।
ती चाहिँ सरकारको ओझेलमा अर्थात् पावरको पछाडि अर्थात् पावरको शक्तिको दबावमा उनीहरू आफ्नो निर्णय गर्न नसक्ने अवस्थामा पुगेको भन्ने मेसेज तपाईँलाई त्यो मेसेज तपाईँलाई होइन लोकतन्त्र मान्य छ कि छैन? होइन म एकदम मान्छु लोकतन्त्र भनेकै के हो भनेदेखि विभिन्न संवैधानिक इन्स्टिट्युसन्सहरूको एउटा सामूहिक पुञ्ज हो। लोकतन्त्रमा कोही पनि एब्सोल्युट हुँदैन, कुनै पनि प्रधानमन्त्री एब्सोल्युट हुँदैन, कुनै पनि प्रधान न्यायाधीश एब्सोल्युट हुँदैन, सभामुख एब्सोल्युट हुँदैन। त्यो त सबै शक्ति बाँडिएका छ र संवैधानिक हाम्रा अङ्गहरू त्यसैको लागि राखेको हो। संसद किन चाहियो त नत्र त? अथवा निर्वाचन आयोग किन चाहियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन चाहियो? लोकसेवा आयोग हामीलाई किन चाहियो? मानवाधिकार आयोग हामीलाई किन चाहियो? यो त सबै शक्तिको चाहिँ एउटा सन्तुलन कायम गर्नको लागि, नियन्त्रण गर्नको लागि, एकअर्कामा पावरको चाहिँ पृथकीकरण, हामी शक्ति परिकल्पना त्यो गर्यो होइन। यो व्यवस्थै त्यही हो। अब त्यो व्यवस्था अनुसारको काम गर्न नसक्नु, व्यक्तिले गर्न सकेन, संस्थाहरूले काम गर्दैनन् भने के हुन्छ? लोकतन्त्रमाथि प्रहार हुन्छ। अब तपाईँलाई एउटा यो अहिले तपाईँले छोइसकेको विषय नेकपाको जुन किसिमको विभाजनलाई हामीले विभाजन गऱ्यौँ, हामीले चाहिँ एउटा पदाधिकारीको रिपोर्ट अर्थात् तथ्याङ्कसहित बुझाएको निर्वाचन आयोगले चाहिँ अब के गर्ला जस्तो लाग्छ तपाईँलाई? होइन निर्वाचन आयोग त अकर्मण्यताको शिकार बनेकै छ होइन, त्यो छायामै परेको छ सत्ताको। त्यो डर त्यसले अहिलेसम्म उहिले टुङ्ग्याउन सकिन्थ्यो। सर्वोच्च अदालतले यत्रो समय सुनवाई लियो, 2 महिना सुनवाई गर्यो, अदालती प्रक्रिया लामो त त्यहाँ होइन। र तपाईँको सबै नियमावलीले सबै कुराहरू प्रष्ट गरेको अवस्था छ। उसले एउटा निर्णय दिनु पर्थ्यो। अनिर्णयको बन्दी बनेर निर्वाचन आयोगले मुलुकको नेकपाको विभाजनलाई तपाईँको जबरजस्ती चाहिँ उसले कायम राखिराख्यो। कम्प्लिटली तपाईँको चाहिँ उनीहरूको अकर्मण्यता हो, निर्वाचन आयोगमा भएका पदाधिकारीहरूको असक्षमता हो र एक किसिमले सत्ताको छायामा उहाँहरू पर्नुभएको हो। यो वास्तवमा अहिलेको निर्वाचन आयोग, खास गरी प्रमुख निर्वाचन आयुक्तलाई त महाभियोग लाउनुपर्ने हो संसदले, किनभने कुनै पनि संस्थाको हेड भएर बसेपछि तोकिएको कर्तव्य र दायित्व समयमा पुरा गर्नुपर्छ। निर्वाह गर्न सके राजीनामा दिनु होइन, समयमा पुरा गर्नु। जवाफदेहिता भनेकै त्यही हो। कुनै पनि काम तोकिएको समयभित्र गर्नुपर्छ, छिटो गर्नुपर्छ, त्यसले अड्काउनु हुँदैन। त्यो भनेको चाहिँ अनिर्णयको बस्नु चाहिँ तपाईँको न्याय हुँदैन, तपाईँ असक्षमता हो। तपाईँ नेपाल पत्रकार महासङ्घको सभापति समेत भइसकेको देशको एउटा प्रतिष्ठित पत्रकार, अब तपाईँले अलिकति राजनीतिक विश्लेषण पनि गरिराख्नु भयो होला, तपाईँले आफ्नो लेखहरू मार्फत आफ्नो विचारहरू व्यक्त पनि गरिराख्नु भएको छ, ठाउँ ठाउँमा फोरमहरूमा आइरहेकै छन्, यी कुरा त भइहाल्यो। यसबीचमा अब यो समीकरण जुन गठबन्धन समीकरणको कुरा आयो नि फेरि, अब यो सांसद किनबेचदेखि लिएर धेरै कुराहरू आइसके। यो बिचमा अबको गठबन्धन नेपाली काङ्ग्रेससँगको गठबन्धन प्रचण्ड माधव समूहसँग हुने बढी देख्नुहुन्छ? मधेसवादी दलको भूमिका के हुन्छ? यति जवाफ दिनुहोस् त प्रष्ट। होइन, पहिलो कुरा त नेकपाको विभाजनले एउटा ठाउँ लिनु पर्यो। पहिला नेकपा 2टा पार्टी हुनु पर्यो, सेप लिनु पर्यो, त्यसपछि मात्रै गठबन्धनको प्रक्रियाहरू सुरु हुन्छ। अहिले नै तपाईँले गठबन्धनको कुरा हुँदैन। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनलाई प्रस्ताव राख्नुभयो भने त्यहाँनिर भोट गर्ने अवस्था आउन सक्छ, र त्यो भोट गर्ने अवस्था आयो भनेदेखि तपाईँको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले उहाँलाई विश्वासको मत दिने कि विपक्षीमा मतदान गर्ने भन्ने प्रश्न त्यहाँनिर आउन सक्छ। अब उहाँ चाहिँ तपाईँको विश्वासको मत लिने प्रस्ताव राख्दिन भन्नुभएको छ। अब अविश्वासको प्रस्ताव पनि दर्ता भएको अवस्था छैन। यदि अविश्वासको प्रस्ताव कसैले दर्ता गर्ने हो भने त्यहाँ पनि भोटिङ हुन्थ्यो। त्यसैले अविश्वासको प्रस्ताव र विश्वासको प्रस्तावको 2टा प्रक्रियामा नगएसम्म तपाईँले नयाँ गठबन्धनको प्रक्रियाहरू अगाडि बढ्दैन, र स्वाभाविक रूपमा नयाँ गठबन्धनको प्रक्रियाहरू अगाडि बढ्ने भनेको जुन प्रधानमन्त्रीले संसदलाई असंवैधानिक रूपमा विघटन गर्नुभयो त्यही प्रधानमन्त्रीलाई फेरि निरन्तरता कसैले दियो भने त्यो अस्वाभाविक हुन्छ। हेर्नुहोस्, त्यसैको हुनाले नै मलाई के लाग्दछ भने भोलिको सत्ता गठबन्धन चाहिँ इतर ओली नै हुन सक्ने सम्भावना म देख्छु। बढी तपाईँ त्यही देख्नुहुन्छ? होइन, किनभने एउटा संसदीय धर्म नै त्यही हो। संसदीय धर्म त्यो हुन त राजनीतिमा तपाईँको त्यो नहुन पनि सक्छ। नेपालको राजनीतिमा केपी ओलीलाई नेतृत्व फेरि साथमा लिएर नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका एजेन्डाहरू मिल्न सक्छन् कि भन्ने पनि मानिसले आकलनहरू नगरे होइन, गरेका छन्। खास गरी केही अन्तर्राष्ट्रिय मुद्दा मामिलाहरू विषयगत विषयहरूमा सम्भावना त राजनीतिमा जतै नै हुन्छ, त्यो हुन्छ। तर एउटा राजनीति पनि एउटा स्वाभाविक खेलमा जान्छ, त्यहाँभित्र पनि केही न केही एउटा चाहिँ तपाईँको जनतालाई भन्नुपर्ने हुन्छ कि। त्यसो हुनाले पनि के देखिन्छ भने अहिले यो संसदलाई असंवैधानिक रूपमा विघटन गर्ने प्रधानमन्त्रीलाई नै तपाईँले फेरि संसदको नेता बनाउनु भयो भने त तपाईँ अर्थहीन भयो नि, निरर्थक भयो। पहिलो त त्यो अवस्था रहँदैन। अगाडि नै अविश्वासको प्रस्ताव पेश गर्ने सांसदहरूलाई नि त्यो गाह्रो, कसैलाई सबैलाई सडकमा गएर पुनर्स्थापित गर भन्नेलाई पनि गाह्रो होइन, अपोजिसनमा बस्नेलाई त झन् गाह्रो, किनभने उ त अपोजिसन धर्म नै पुरा गर्नुपर्छ नि। उसले झन् गाह्रो, उसले त अपोजिसनको त धर्म नै के हुन्छ भने सत्तामा जो हुन्छ त्यसको प्रतिपक्ष भूमिका खेल्ने नै हो,
र उसलाई विस्थापन गर्ने कुरा कुनै पनि प्रक्रियामा ऊ सामेल हुनुपर्छ। अब यति भनिसकेपछि तपाईँले एउटा स्वरूप त बताउनु भयो। अब प्रधानमन्त्रीको नाममा चाहिँ चर्चाहरू चल्छन्, कहिले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुहुन्छ भन्ने, कहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भन्ने। अब यतापट्टि नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ, तिनैजना हुनुहुन्छ होइन। अबको प्रधानमन्त्री को बन्छ जस्तो तपाईँलाई लाग्छ? अब त यही तिनवटा तपाईँले नाम लिनै सक्नुभयो। स्वाभाविक रूपमा पुष्पकमल दाहालको नाम अब नेकपाको संसदीय दलको रूपमा त आइ नै सक्यो। अब त्यसपछिको तपाईँको चाहिँ नेतृत्वमा देखिएको नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा र जनता समाजवादी पार्टीले पनि संसदीय दलको नेता बाबुराम भट्टराईलाई बनाएको हिसाबले उहाँहरू तीनजना नै भोलिको प्रधानमन्त्रीका सम्भावित अनुहारहरू त हो। तर त्यो कुरा चाहिँ गठबन्धनले कुन स्वरूप लिन्छ, कुन बाटोमा जान्छ गठबन्धन, नेगोसिएसन हो त्यो भने। त्यो नेगोसिएसनमा को कता जान्छ, फेरि नम्बर गेम पनि हो पार्लियामेन्ट भनेको। 138 नम्बर पुर्याउनु पर्यो मुख्य रूपमा। 138 नम्बर जसको नेतृत्वमा पुग्न सक्छ त्यही प्रधानमन्त्री बन्न सक्छ। यो तपाईँको एउटा आकलन चाहिँ ले के भन्छ भने अब सरकार चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा गठन हुने सम्भावना प्रबल छ। होइन, बाबुराम भट्टराईकोमा पनि छ। हजुर, 138 पुग्यो भने हजुर जसले पुर्याउन सक्छ अथवा जसको नेतृत्वमा बन्न सक्छ त्यो अवस्था हुन सक्छ। यस विशिष्ट परिस्थितिमा आएर आफ्ना विचारहरू प्रष्ट राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।